अस्ति तो कति गरुङ्गो हुन सक्छ है। हरेक दिन उठ्न फेरि त्यही अल्छी लाग्दो काम, त्यही वाक्क लाग्दा गफहरू, अनि त्यसमाथि माया नभेटाउँदा त जीवनको बोझ उठाउन पनि मन नलाग्ने। गरुङ्गो अस्तित्व नाम गरेको एक कथा याद आउँछ मलाई। मोहिनीको भर्खर बिहे भएको हुन्छ राम नाम भएको एक सुब्बासँग। बिहेपछि मोहिनीका आमा बुवाले सुब्बाबाट 500 रुपियाँ लिएका हुन्छन्। त्यसैले मोहिनीको मनमा शंका हुन्छ कि सायद उनलाई 500 रुपियाँमा बेचिएको हो कि क्या। उनी रामकी दोस्रो पत्नी हुन्छन् र घरमा कसैले उनीसँग राम्ररी बोल्दैनन्। नोकरहरू पनि हेपेसरह गर्छन्। रामले शारीरिक तुष्टिका लागि मात्र आफ्नो प्रयोग गरेको हो कि भन्ने आशंका वर्षौंसम्म महसुस गर्छन्। उनलाई माइती जाने अनुमति पनि दिएको हुन्न। उनी माइती जाने निधो गर्छिन्। आज हिम्मत गरेर घरमा सोधिहालौँ न मलाई 500 रुपियाँमा बेचिएको हो कि होइन भनेर। राम उनलाई माइती जानै दिँदैनन् र हप्काउँदै भन्छन्, 500 रुपियाँमा किनेको हो तँलाई, तेरो घर निकै सानो छ, तँ यहीँ बस्छस्, जान पनि पाउने छैनस्। घरमा बुहारी स्वास्नी सौताहरू यसरी किनेर पनि ल्याइन्थे कुनै जमानामा भनेर जान्दा अचम्म पनि लाग्छ। सायद अझै पनि किनिन्छ होला। अस्तित्व कस्तो पो हुँदो है यिनीहरूको। फैज अहमद फैज आफ्नो इन्तसाब नाम गरेको कवितामा यसरी विवाह भएको केटीहरूको दुःखको दृश्य कोर्न पनि खोज्छन्। उन हसीनाओं के नाम जिनकी आँखों के गुल चिलमनों और दरीचों की बेलों पे बेकार खिलखिल के मुरझा गई हैं। उन ब्याहताओं के नाम जिनके बदन बेमोहब्बत रियाकार सेजों पे सज सज के उक्ता गई हैं। बेबाओं के नाम कसैको जीवनको बारेमा हामीले सायद केही थाहा पाउन सकिँदैन होला। यदि उनीहरूको जीवन एक चलचित्र हो भने कुनै युट्युब भिडियोको थम्बनेल जस्तै कुनै एक फ्रिज भएको जीवनको एक दृश्य मात्रै देख्छौँ कि क्या हो। अनि यही फ्रिज भएका पलहरूको स्न्यापसटहरू मात्रै। एड्रियन रिच नाम गरेकी एक महान कवि आफ्नो किताबको शीर्षक राख्छिन् स्न्यापसट्स अफ अ डटर इन लो। मानव बुहारीको जीवनको स्न्यापसटहरू मात्रै पाइन्छ, जीवन पूर्ण रूपमा देख्न मिल्दैन भने चाहिँ। एड्रियन पहिल्यैदेखि कवि बन्ने सपना बोकेकी हुन्छन्, तर वैवाहिक जीवनमा गाँसिसकेपछि छोराछोरी पाइसकेपछि उनीहरूको स्वर सुसार गर्नुपर्दा आफ्नो कविता लेख्ने सिपमा खिया लागेको देख्दा कैयौँ केटीहरूको कल्पना गर्छिन्। ती केटीहरू जो निकै जेहेन्दार थिए तर घरेलु कामहरूको बोझमाथि कुल्चिएर टुक्रिएर आफ्नो जीवन सडे गलेर गएको देख्न भन्दा अरू केही गर्न सक्दैन। भन्छन् तिमी अझै राम्री छेउ, तर बिहेपछिका 9 अप्ठ्यारा वर्षहरूले तिमीलाई कस्तो अप्ठ्यारो जस्तो बनाएका, तिम्रा सिपहरू कसरी पोडेर गएका। म त्यो मान्छेलाई सम्झन्छु जसले तिम्रो सुन्दरताको प्रयोग त गर्यो तर अहिले एक घरमा बस्दछ, त्यो घर जुन तिम्रो तनावले धप्प धप्प गरेर बल्दछ। एड्रियन भन्छन् समय पुरुष हो, टाइम इज मेल, र कोही बुहारीको चित्रण गर्छिन्। त्यो बुहारी जसको बुद्धि कुनै बिग्रदै गरेको केक सरह छ, जो केही काम नलाग्ने अनुभवहरू बटुल्दैछ, जसको दिमागमा हल्ला अफवाह कल्पनाहरू मात्रै छन्। बुहारीका यस्ता स्न्यापसटहरू स्न्यापसट मात्रै हुन् होला। फेमिनिस्ट बन्ने चक्करमा वैवाहिक घरेलु पारिवारिक जीवनका राम्रा पक्षको बारेमा सायदै कुरा गरिन्छ। मातृत्वको भावनाले अपूर्ण जीवनलाई पूर्णता दिएको जस्तो केही कुराहरू मेरा साथीहरू पनि सुनाउँछन्। तर अझै पनि बैरागी काइलाको विवाहित क्लर्क युवतीको डायरी अन्य पुरुषमा नाम गरेको कविताको झझल्को भने आइराख्छ। बैरागी काइला लेख्छन् कसैले फाइल साट्ने निहुँ गरी अन्य क्लर्कहरूका भोकाएका दृश्यले सदाचारको प्लेटमा राखेर लुच्ची लुच्ची खाइबस्छन् उसका ओठ गाला मासु र बाध्यतालाई। अनि त उसलाई त्यसैले पनि जथाभावी मर्नु मनपर्छ। आफन्तहरू पनि सहानुभूतिको 2-4 टुक्रा, बिमार अशक्त लोग्नेको विषय, 2-4 बिझाउने कुराहरू च्यातेर उसलाई बेच्न खोज्दछ। अझै पनि यस्तै छन् है कैयौँ बुहारीका स्न्यापसटहरू।